लाग्छ मन हेरिरहुँ एकनास तिमीलाई। नमस्कार, म गायक आनन्द कार्की। शिखर अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, फ्यानहरू सबैलाई के भन्न चाहन्छु भने प्लिज सब्सक्राइब गर्नुहोस् र लाइक पनि गर्नुहोस्। थ्याङ्क यू। चलचित्र निर्माणको क्रममा ध्वनि र दृश्य फरक फरक रूपमा खिचिन्थ्यो। त्यसको बेग्लै प्रक्रिया छ, त्यसको बेग्लै प्रक्रिया छ। तर ध्वनि र दृश्यलाई फरक फरक रूपमा तपाईँले लिएपछि त्यसलाई रूपान्तरित गर्नु पर्थ्यो। त्यो रूपान्तरित केमा भने त्यसलाई त एउटैमा ल्याउनु पर्यो, मिक्स गर्नु पर्यो त्यसलाई। त्यो हुँदाखेरि तपाईँले जो साउन्ड ट्र्याक छ त्यो बेग्लै जान्थ्यो, अनि के जो भिजुअल छ जो छ नेगेटिभ साउन्डको बेग्लै हुन्थ्यो, उसको बेग्लै हुन्थ्यो, त्यसरी आरआर हुन्थ्यो, फेरि त्यसलाई मिक्सिङ गर्ने लामो प्रक्रियाहरू छ त्यसको। त्यो प्रक्रिया अन्तर्गत ल्याएर बनाउँथ्यो। तर अब डिजिटाइज भएपछि यो सम्पूर्ण कुराबाट टाढा भयो। अब हामीहरूलाई यस्तो ठुलो लचकता आयो यो टेक्नोलोजीको डेभलपमेन्टले गर्दा कि तपाईँले जे कुरा हामी सेलुलाइट बनाएको एजमा फेजमा हामी जे कुरा जे परिकल्पना गर्छ एउटा निर्देशकले लेखकले त्यो कुरा कतिपय कुराहरू अत्यन्त महँगो थियो, गर्नै नसकिने अवस्थाहरू पनि थियो। तर अहिले तपाईँ जे कल्पना गर्नुहुन्छ अब खालि कम्प्युटरमा बसेर तपाईँ लोएस्ट कस्टमा तपाईँ जे चाह्यो त्यो बनाउन सक्नुहुन्छ। त्यसैले यो अत्यन्त ठुलो फड्को मार्यो अहिले, यो चाहिँ भयो। त्यसो भएले जो इन्फ्रास्ट्रक्चरको कुरा छ त्यसले चाहिँ धेरै ठुलो आधारशिला दिइरहनु आवश्यकता छैन। तपाईँले भेरी पावरफुल इन्टरनेट मात्रै दिनुभयो भने धेरै त्यसका डिमान्डहरूलाई एड्रेस गर्छ त्यसले। अहिलेको त्यो अवस्था आयो अहिले त्यो प्राविधिक विकासले गर्दाखेरि। र अब नेपालमा चाहिँ यो आउने हो, नेपालमा आउने मान्छेहरू तपाईँहरूले हेर्नुभयो भने हामीहरूले त्यसको पनि सर्वे गरेका थियौँ। अब कति आउँदो रहेछन् त विदेशबाट नेपालमा सिनेमा खिच्नको लागि भनेर भन्दाखेरि नेपालमा तथ्याङ्क राख्ने चलन छैन धेरै कुराको, बल्ल अलिअलि सुरु भयो। त्यो हुँदा हामीले जे तथ्याङ्क पायौँ त्यो हेर्दाखेरि त्यो बेला फिल्म डेभलपमेन्ट बोर्डबाट सिफारिस लिएर सञ्चार मन्त्रालयमा गएर स्वीकृति लिनु पर्थ्यो। त्यो लिने चाहिँ नि कति भन्दाखेरि एक वर्षमा 72 कम्पनीले साला खाला लिएको पायौँ हामीहरूले, भनेपछि एक महिनामा 6। तर सबै त स्वीकृति लिएर आउँदैन थिए, त्यसै आएर खिच्ने पनि छन्। फिचर फिल्म गर्नु पऱ्यो, ठुलो कुराहरू गर्नु पऱ्यो भने हो, तपाईँ वृत्तचित्र बनाउनु पऱ्यो भने तपाईँ स्वीकृति नलिकन कसैलाई थाहा नै हुँदैन त्यो क्यामेरा ल्याएर खिच्थ्यो। त्यो हुँदाखेरि कतिले आएर खिचे कतिले थाहा छैन। त्यसैले हामीहरूको जे प्रयत्न छ सिनेमाको सिनेमा उद्योगको को चाहिँ प्रयत्नबाट भन्दा पनि ज्यादा विदेशीहरूले हामीप्रति लिएको चाहको कारणले हामी प्रोएक्टिभ भएर कम भएको छ, उनीहरू बढी चाख लिएर आए। र त्यो चाख किन लिए भन्दाखेरि हामीहरूको मुलुकको विविधताको कारणले। त्यो विविधता म धेरै त डुल्या छैन, तैपनि म 20-30 मुलुकहरूमा पनि डुल्या छु, तर संसारमा मैले अर्को देश देखाएको छैन यति छोटो सीमित भौगोलिक परिधिभित्र यति ठुलो विविधता भएको मैले चाहिँ अरू मुलुक देखाएको छैन। त्यति ज्यादा विविधता छ जहाँनिर भाषाका विविधताहरू, हामीहरूका जाति जनजातिहरूका विविधताहरू, हामीहरूको कल्चरको विविधताहरू, यति छोटो यति सानो ठाउँमा त्यति धेरै छ। र प्राकृतिक विविधता तपाईँ चाहिँ नि कोल्डेस्ट संसारकोदेखि लिएर हटेस्ट ठाउँ पनि पुग्नुहुन्छ। के चाहिँ छैन नेपालमा एउटा समुद्र बाहेक सम्पूर्ण कुरा भएको मुलुक यो विविधता। त्यसैले बाहिर कल्चरल्ली अत्यन्त धनी देवाले बाहिरको मान्छे किन आउँछ त यहाँ भन्दाखेरि उनीहरू प्रोएक्टिभ भएर आउँदाखेरि पनि यो यहाँको यो भौगोलिक प्राकृतिक यो विविधता यो सौन्दर्य र त्यसको एब्सोल्युटली नेपालमा मात्रै भएका कुराहरू तपाईँ अन्त गएर पाउनुहुन्न। अन्त पनि कतिपय कुराहरू छन् साझा, तर त्यो चाहिँ यहाँ भाषा सबै कुरा पाउनुहुन्न, त्यसले त्यो कुरा खोज्नु त नेपालै आउनु पऱ्यो। त्यसैले उहाँहरूले विदेशबाट त्यो खोजिकन आएका यहाँको कल्चरका बारेमा तपाईँको 112-113-114 जाति जनजातिहरूको त्यो हरेकका विविधताहरू छ त्यसमा, त्यो विविधताभित्र हजारौँ हजार चिजहरू छ त्यहाँ। त्यसले तपाईँ केमा इन्ट्रेस्ट लिनुहुन्छ अनि त्यो अनुसार नेपाल पस्नुपर्ने कारण त्यो भएको हो। राष्ट्रिय चलचित्र नीति हेर्नुभयो भने त्यसमा यी कुराहरूलाई एड्रेस गरिएको छ। समझदार पूर्ण ढङ्गले यसलाई बिस्तारै चाहिँ यसरी कछुवा गतिमा चाहिँ अगाडि लैजानुपर्छ।
किन कहिलेकाहीँ सिनेमा प्रमोसन गर्ने भनेर जतपाई खर्च गऱ्यो त्यही अनुसार चाहिँ फेरि त्यो रिजल्ट आएन भने त्यो पनि फ्रस्ट्रेटिङ हुन्छ। नेपालमा फेरि एउटा चलन के छ भने एउटा सिनेमा ह्यान्डल गरेर एउटाले चाहिँ ऊ गरेको त ऊ त्यसले त गजब गरे नि भनेर फेरि यहाँ दसवटा चाहिँ कम्पनीले दसवटा लगानी गर्छ। अहिले होटलहरू आएको हेर्नुहोस् त कस्तो होटल आइरहेको छ, हामीसँग अब चाहिँ लखौँ लाख बेडहरू चाहिँ थपिँदैछ, के त्यसको लागि मार्केटिङ भएको छ त? त्यसको लागि चाहिँ पनि टुरिस्टहरू ल्याउनलाई के चाहिँ पहल भएको छ त? पहल भएको छ, टुरिज्म बोर्डले गरिराखेको छ, मन्त्रालयले गरिरहेको छ, के त्यतिले मात्रै इनफ हुन्छ त? हो, यस्ता कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। तर सिनेमा चाहिँ एउटा रियालिटी अफ लाइफ, जनताको पनि पर्यटकको पनि रियालिटी अफ गभर्मेन्ट, आय आर्जनको पनि, र सिनेमा एउटा प्रदेशहरूको पनि एउटा नयाँ अपर्च्युनिटी र आय आर्जनको पनि। यसलाई चाहिँ के भने एउटा विज्ञ अथवा एक्सपर्ट एक्सपर्टहरू बसेर राउन्ड द टेबल कन्फरेन्स गरेर ल अब हामी चाहिँ यो डाइरेक्सनमा जाउँ भनेर हामीले एउटा चाहिँ कन्क्लुजन निकाल्न सक्यौँ भने यसले धेरै ठुलो प्रभाव ल्याउँछ र यसले नेपालमा एउटा नयाँ सिनेमा टुरिज्म भन्ने एउटा नयाँ आयाम पाउँछ, यसमा ढुक्क भएर बसेको छ। म अलिकति पिकअप गर्न चाहन्छु किनभने टुरिज्मसँग सिनेमालाई रिलेट गर्नुको विषय पनि त्यो भयो। त्यो हुँदाखेरि उहाँले अघि भन्नुभयो त्यो टुरिज्म र सिनेमाको अन्तर सम्बन्धलाई यो बोर्डले पहिला स्वीकार गरिसकेको छ। त्यो गरेको भने सिनेमाको माध्यमद्वारा टुरिज्मको विकास हुन्छ र धेरैभन्दा धेरै टुरिस्टहरू यहाँ आउँछन् भन्ने अवधारणा उहाँहरूको पोलिसीमा अलरेडी छ। त्यो मैले किन भने नेसनल पोलिसी बनाउँदा हामीले रिभ्यू गरेका थियौँ, रिभ्यू गराउँदाखेरि उहाँहरूले त्यो स्वीकृत अवधारणा हो उहाँको, र नेसनल पोलिसीमा हेर्नुभयो भने एउटा सिङ्गै च्याप्टरै छ त्यहाँ, त्यो च्याप्टरमा छ सिनेमा र सिनेमाको माध्यमद्वारा हुने पर्यटन क्षेत्रको विकास, त्यो बेग्लै छ त्यो। अब त्यसमा म के भन्छु भने सिनेमा सबभन्दा स्ट्रङ पावरफुल मिडियम हो पर्यटनहरूलाई भित्र्याउनको लागि। अब यो माध्यम भनेको त व्यापक रूपमा जान्छ, एकजना दुईजना जाने होइन, त्यो जाने भए हुनाले त्यसले त विस्तृत रूपमा हाम्रा कुराहरू विभिन्न ठाउँहरूमा लिएर जान्छ। त्यसैले हामीहरू 40-45 वर्ष अगाडि सिनेमा सम्बन्धी विषय पढ्दाखेरि भन्ने गर्थ्यौँ, लेखाइ छ के भने एउटा डकुमेन्ट्री बन्नुको अर्थ 10 मुलुकमा 10 एम्बेसिडर राख्नुभन्दा बढी त्यो मुलुकको प्रचार गर्छ र त्यो मुलुकको भलाइको लागि काम गर्छ भन्ने भनाइ थियो। त्यसो भए हुनाले यो टुरिज्म सिनेमाको माध्यमद्वारा हुन पर्थ्यो के भन्दाखेरि हामीहरूले त्यो नेसनल पोलिसीमा नै राखेका छौँ, हुन पर्थ्यो जो हुन सकेन, गभर्मेन्टले त्यो एक्टिभली त्यो चिजहरू लिएन सिरियसली। तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु, अलि अगाडिदेखि तपाईँहरू जानुहोस् यहाँ जति पनि रहेको छ इच्छा, त्यो रहेको भने मतलब भारतीय छ नि पुस्तकालय छ, फ्रेन्चहरूको कल्चरल सेन्टर छ, रसियनहरूको कल्चरल सेन्टर छ, जति पनि र सबैको विङहरू छ, त्यो विङ किन राख्यो भन्दाखेरि त्यो मुलुकको कल्चरल इन्ट्रेस्टले प्रोजेक्ट गर्न राख्या, हाम्रो लागि राखिया होइन त्यो। त्यसो भए हुनाले त्यसको माध्यमद्वारा काम गर्दै आएको छ। तपाईँहरूले डेप्थमा गएर हेर्नुभयो भनेदेखि भारतको सबभन्दा ठुलो इन्ट्रेस्ट, मैले भारतै मात्रै भने होइन सबैको हो यो इन्ट्रेस्ट, भारतको सबभन्दा ठुलो इन्ट्रेस्ट नेपाल जस्तो सानो बजार जहाँबाट तपाईँ 1 अरब रुपियाँ पनि लान सक्नुहुन्न, त्यो त भारतले जतिखेर पनि दिइदिन्छ तपाईँलाई, अनुदानमै दिइदिन्छ। त्योभन्दा ठुलो इन्ट्रेस्ट उसको के छ भन्दाखेरि त्यो सिनेमाको माध्यमद्वारा तपाईँ भन्नुहुन्छ जसलाई चाहिँ के अरे कल्चरल हेजमोनी, एउटा त्यसका माध्यमहरूद्वारा तपाईँ तिनीहरूकोलाई आफ्नो ग्रिपभित्र लिन सक्नुहुन्छ, त्यो भाषाको हिसाबले लिनुहुन्छ तपाईँ, भाषाको हुन्छ, यहाँ जोगीले पनि जोगी हिन्दी जोगीले बोलिरहेको छ, सबले हिन्दी बोल्ने के कारण हो, त्यो हिन्दी सिनेमा कारणहरू। त्यसो हुँदाखेरि केही समयसम्म तपाईँको आइडलहरू जम्मै ठुल्ठुलो मान्छे भनेका सबैको रोल मोडलहरू भने को हुन्थ्यो, दुवली देवानन्द हुन्थ्यो वा अर्को चाहिँ नि मधुबाला हुन्थ्यो, विभिन्न टाइम फेजमा हाम्रो आइडलहरू तिनीहरू हो। त्यसै उनीहरूले भाषाको रूपमा आरोपित गरेको छ, उनीहरूको टोटल ल्याङ्ग्वेजलाई संस्कृतिलाई हाम्रो राष्ट्रियता त्योबाट प्रभावित हुन्छ। त्यसैले बाहिरबाट भारतले गर्दाखेरि हिन्दी सिनेमाको यहाँ प्रमोसन गर्दाखेरि पैसाको मात्रै कुरा छैन, पैसा अत्यन्त कमाउने कुरा छ, हुन्छ यहाँको सिनेमा हल चलाउनुलाई पैसा मात्रै होला, तर भारतको लागि होइन, जसले नेसनल पोलिसी जसले पोलिसी एउटा बनाएको छ र लामो समयसम्म अहिले पनि हेर्नुहोस् तपाईँ हामीहरू जुन बेला सिनेमा बनाएर जान्छौँ
भारतको सिनेमा रक्सोलमा आइपुगेपछि रेड कार्पेट लाग्छ यहाँ सिनेमा नआइपुग्दै मलाई थाहा छ म केही टाइम म पनि सेन्सर बोर्डमा थिएँ त्यहाँ चाहिँ मान्छे बसिसक्छन् लामोमा त्यो 1500 रुपियाँ भत्ता पाउँथ्यो उसको चाहिँ एक दिन पनि रोकिँदैन हामीहरूको चाहिँ हामीहरूले यहाँबाट बम्बई लिएर गएर त्यो पनि सम्पूर्ण डायलगहरू नेपालीमा हिन्दीमा ट्रान्सलेट अङ्ग्रेजीमा ट्रान्सलेट गरेर सारा कुरा बुझाएर बम्बईबाट स्वीकृति लिएर आएपछि चलाउनु पाउनुपर्छ तपाईँ हेर्नुहोस् अहिले कहीँ पनि चल्दैन नेपाली सिनेमा पहिला एउटा समय थियो जुन बेला चाहिँ नि पश्चिम बङ्गाल क्षेत्रहरूमा चल्थ्यो पश्चिम बङ्गाल क्षेत्रमा चल्दाखेरि एउटा 5-6 लाख रुपियाँको जम्मा बजार थियो त्यहाँनिर कलकत्तामा चल्थ्यो तपाईँको पार्ट टाइम बिहानको एक सो चल्थ्यो तपाईँको केही साल दिल्लीमा चल्थ्यो के सम्पूर्ण कुराहरू भन्नुभयो तपाईँहरू हेर्नु होला हामी डेप्थमा हेर्दैनौँ हामीले डेप्थमा हेऱ्यौँ भने त्यसको पछाडि पैसा मात्रै छैन त्यो कल्चरल हेजिमोनीको कुरा छ तपाईँको नेसनलिटी प्रभावित गर्ने कुराहरू छ तपाईँको दिमागले परिवर्तन गर्ने कुराहरू छ तपाईँको धेरै धेरै कुराहरू त्यो अन्तर्गत आउँछ त्यसैले यसमा मैले भन्न खोजेको कुरा के भने त्यो कुनै पनि मुलुकले काम गर्दाखेरि यी सब कुराहरू सोच्या हुन्छ यो पोलिसीहरू माथि बस्ने मान्छेहरू त नसोच्ने बेकुपहरू पर्या मुलुकमा चाहिँ के गर्ने अब म तपाईँहरूलाई यो सिनेमाको कुरा उहाँको टुरिज्मको कुरा टुरिज्मको म तपाईँलाई इन्ट्रेस्ट लिन्छु सेभरल कुराहरू तपाईँ यहीँ हेर्नुहोस् तपाईँको चाइनाले 4-5 वर्ष अगाडि मात्रै अप इन द एयर भन्ने सिनेमा बनायो अप इन द विन्ड भन्ने त्यसले सिनेमा बनाउने बित्तिकै चाइनादेखि आएर मान्छेले तपाईँको पोखरामा चाहिने अप इन द विन्ड रेस्टुरेन्ट खोलेर छ तपाईँहरूलाई सेभरल व्यापारीहरू आएको छ चाइनाबाट अनि चाइनाको हामी कहाँ तथ्याङ्क राख्ने चलन छैन चाइनाबाट आउने टुरिस्टहरूको सङ्ख्या बढेर गएको छ त्यसो भए हुनाले तपाईँले सिनेमालाई लै जब जब कन्ट्रीमा प्रोजेक्ट गर्नुहुन्छ त्यसबाट एउटा ठुलो बेनिफिट हुन्छ र हामीहरूले नेसनल पोलिसीमा त्यो कुरा हालेका थियौँ त्यो भनेको थियौँ कि यो एउटा बोर्ड भनेको त के हो एउटा अत्यन्त सानो अङ्ग यो चाहिँ नि के अरे हाम्रो टुरिज्म बोर्ड अथवा पर्यटन बोर्ड भनेको तर गभर्मेन्टले किन रेस्पोन्सिबिलिटी लिन्छ जब अरूको रसियन हुन्छ उनीहरू हुन्छ उनीहरूले के कुरा गरिरहेको छ उनीहरूको गर्छ भने हामीहरूको पनि जहाँ जहाँ जतिवटा एम्बेसीहरू छ त्यो एम्बेसीहरूमा हरेक वर्ष चाहिने यस्तो फिल्म फेस्टिभलहरू किन गर्दै त्यो गर्नुपर्छ भनेर मैले लेखेको छ हामीहरूले त्यसो हुँदाखेरि त्यो चलचित्रको माध्यमद्वारा यसलाई प्रमोट गर्ने कुरा यो त एउटा सानो इकाइ हो योभन्दा माथि सिद्धान्तमा स्वीकृति यसलाई गरेर सरकारले यसलाई चाहिने लिनुपर्छ र यसलाई एउटा अभिन्न अङ्ग बनाउनुपर्छ अब एम्बेसीहरू के गरेर बस्छन् पहिला दरबारबाट राजाहरू जाँदाखेरि चाकरी गर्थे अहिले कुन पार्टीको हुनुहुन्छ नेताहरू उहाँले चाकरी गर्नु भन्नुहुन्छ त्यति हो उहाँहरूको रोल के छ त्यहाँनिर किन त्यो कल्चरल रोल चाहिँ गर्नुहुन्न उहाँहरू त्यहाँ बसेर छैन त्यो भए उनीहरूले हुनै पर्थ्यो के भनेदेखि यो उत्तरदायित्व उहाँहरूलाई मात्र नदिएर यो कन्ट्रीको लागि हो भनेर गर्नु पर्थ्यो सिनेमा हेरेपछि त्यो सिनेमाबाट ए फलाङ भनेको ठाउँ त फलाङ हो त्यो भएर स्कटल्यान्डमा त्यस्तै बढाएको छ नेदरल्यान्डमा त्यस्तै बढाएको छ उनीहरूले तथ्याङ्क राखेका छन् र त्यसको क्रेडिट चाहिँ के भने सिनेमाले हो त्यो क्रेडिट त्यो सिनेमा गएर प्रोजेक्ट नबनिएर थाहा थिएन अब प्रोजेक्ट हुनलाएपछि थाहा अब त्यो सिनेमामा भएपछि फलानु सिनेमामा फलानु हिरोले गरेको फलानु भए कहाँ हो त्यो इभेन्ट अब टुरिस्ट खोजेर आउँछ त्यसैले योभन्दा प्रभावकारीहरूको माध्यमै हुन सक्दैन जसले टुरिज्मलाई यति व्यापक रूपमा प्रमोट गर्छ तर योजनाबद्ध किसिमबाट गर्नु त्यति मात्रै भने अब मेरो उहाँले केही 2-3 इक्जाम्पल मात्रै भन्नु भने यहाँबाट यस्तो सेभरल इक्जाम्पल्सहरू कन्ट्रीहरू जसले तथ्याङ्क राख्नु भएको छ सिनेमाको कारणले उहाँहरूको टुरिज्ममा कति असर गर्यो भनेर म यहाँ यो सरलमा कुरा नि पढ्छु अलिकति अघि अपिन्द विनको कुरा जोड्छु हाम्रो चाहिँ के थियो भने हाम्रो देशमा सदाभरि टुरिस्ट अराइभल इन्डियन टुरिस्ट आउने ट्रेन्ड हो अपिन्द विन बन्यो त्यो चाइनिज मेनल्यान्डबाट बनेको फ्रेन्च सिनेमा फिल्म मेकरले बनाएको फिल्म थियो अब त्यो बनिसके पछाडि अघि सरले भने जस्तै ट्रेन्ड चाहिँ चाइनिज टुरिस्ट अराइभलको एकदमै व्यापक भएर गयो अनि हाराहारी इन्डियन टुरिस्ट अराइभलको लेभलसम्म पुग्ने अवस्था पनि आयो अब हाम्रो प्रक्षेपण चाहिँ के छ भने कुनै दिन चाहिँ चाइनिज टुरिस्ट अराइभलले इन्डियन टुरिस्ट अराइभलले जित्छ भन्ने कुरा चाहिँ हाम्रो छ भनेपछि एउटा त्यसमा कुनै न कुनै स्ट्रङ हात चाहिँ सिनेमाकै छ भन्ने कुरालाई जोड दिएँ मैले होइन अब यो एउटा पार्ट भइहाल्यो एउटा चाहिँ जस्तो अलिकति यहाँनिर यो जस्तो अब लर्ड अफ द रिङ्स तपाईँहरू सबैले सुन्नुभएको छ लर्ड अफ द रिङ्समा म एक दुईवटा मात्रै पिक गर्छु त्यहाँबाट
सरले धेरै लिस्ट ल्याउनु भएको छ. लर्ड अफ द रिङ चाहिँ न्युजिल्यान्डमा सुट भएको छ, न्युजिल्यान्डको चाहिँ 48% चाहिँ ग्रोथ भएको छ भनेर भनेको छ उसले. टुरिज्ममा अराइभल बढ्ने कुराहरू अब हाम्रो चाहिँ पार्टमा भन्दाखेरि पनि जस्तो एउटा चाइनिजको कुरा यसरी आयो, सानसानो कुराहरू पनि तपाईँलाई म जोड्न चाहन्छु. क्यानेडियन हामीले चाहिँ एउटा रियालिटी सो गराएको थियौँ, क्यानेडियन रियालिटी सो गरायो, यो चाहिँ ब्याक 2012 कुरा हो. त्यति बेला गर्दाखेरि यो चाहिँ क्यानाडाको पपुलर टेलिभिजन च्यानल थियो, त्यहाँबाट गरेको थियो. अनि क्यानेडियन टुरिस्ट अराइभल पनि राम्रै हिसाबमा बढेको थियो त्यस पछाडि. यो चाहिँ हामीसँग भएको फ्याक्टर एक दुईवटा मैले तपाईँलाई भन्न खोजेँ. हामीमा अलिकति ग्याप केही छ भने चाहिँ फिल्मलाई लिएर बुझ्नेमा बुझाइमा भने सिनेमाले पोजिटिभ पोर्ट्रे गर्नुपर्छ भन्ने हामी त्यसमा चाहिँ स्थिर पनि भयो कति समय. अनि कति फिल्मको चाहिँ प्लट हेरेर हामीले त्यसलाई चाहिँ अनावश्यक ग्रिल पनि गरेका छौँ. जस्तो अलि अगाडि मात्रै सुट भएको फिल्मलाई म भन्न चाहन्छु, जस्तो बेबी भन्ने फिल्म चाहिँ नेपालमा सुट भयो, अलिकति नेगेटिभ कोनोटेसन, अलिकति त्यो चाहिँ धुमधडाका अलिकति नेपाललाई अलिकति नेगेटिभ पोर्ट्रे गर्छ कि भन्ने किसिमको, अथवा हाइजाक गर्ने कुरा आयो अनि एयरपोर्टलाई देखायो भन्ने कुरालाई अलिकति हामी सशङ्कित भयौँ. तर सिनेमा भनेको आखिरमा सिनेमा हो, उसले त देशलाई पोर्ट्रे गर्ने हो. तपाईँको तलपट्टि नेपाल काठमाडौँ भनेर लेख्दाखेरि त्यसले अर्थ राख्छ क्या. जस्तो हामी चाहिँ अघि यादव सरकै कुरालाई जोड्न चाहन्छु, टुरिज्म बोर्ड भनेको सीमित बजेटमा अब भयो. अब हामी सिनेमाको कुरा गरेका छौँ, सिनेमा इम्पोर्टेन्ट भनेर भन्छौँ. अलि अगाडि चाहिँ खेलकुदको कुरा गरेका थियौँ, खेलकुद अझ बढी इम्पोर्टेन्ट भनेर भनेको थियो भने चाहिँ हाम्रो लागि त जसरी पनि टुरिस्ट आउने मिडियम चाहिँ इम्पोर्टेन्ट हुन्छ. सिनेमा चाहिँ एउटा स्ट्रङ हो, त्यसमा चाहिँ कुनै दुई मात्रै भएन. अब अघि मैले जोड्न खोजेको कुरा के भने, जस्तो धुम भन्ने फिल्म चाहिँ धुम 3 चाहिँ तपाईँको लन्डनमा सुट भयो, त्यसको प्लट के थियो भने तपाईँको ब्याङ्कमा रबरीको प्लट थियो क्या तपाईँको. हेर्नुहोस् अब लन्डन म्युनिसिपालिटीले तपाईँको त्यो फिल्म सुट गर्नको लागि सम्पूर्ण क्रिउको कस्ट चाहिँ बेहोरेर अझ पैसा दिएर उसले चाहिँ सुट गरायो. प्लट त नेगेटिभ थियो. अब अर्को चाहिँ क्रिस 3 होला तपाईँको, त्यो फिल्म चाहिँ सिङ्गापुरमा सुट भएको थियो, त्यसमा पनि एकदमै बढी चाहिँ तपाईँ सिङ्गापुर टस नस भएको सुटिङ छ त्यसमा पनि. अब त्यो पनि फिल्मको प्लट भनेको जे पनि हुनसक्छ, तर हामी चाहिँ के हेरिरहेका छौँ भने पोजिटिभ प्लट, अलिकति उसले चाहिँ राम्रो माछा कुजे देखाओस्, चरमा चाहिँ देखाओस् भनेर सोध्छौँ. जुन चाहिँ फिल्मले नदेखाउन सक्छ हाम्रो लागि चाहिँ स्ट्रङ भनेको त के भने, फिल्मले नेपालमा आएर खिचिए पुग्यो नि त हामीलाई, त त्यो नेपाल भन्ने कुरा आइदिए पुग्छ हाम्रो लागि, त्यो भन्ने कुरा चाहिँ हामीले सोध्छौँ. अब फिल्म आफ्नो प्लटमा जान्छ र उसलाई हामीले कन्ड्युसिभ इन्भाइरोमेन्ट आउन सक्ने वातावरण बनाउनु पर्ने हाम्रो कारण. एउटा यहाँनिर चाहिँ एउटा रेलेभेन्ट इक्जाम्पल होला, जस्तो हामी अलि अगाडि तपाईँहरू सबैजना हामी ट्राभल गर्छौँ, अलि अगाडि चाहिँ हामी चाहिँ के भन्थ्यौँ टुरिज्म भन्ने बित्तिकै हामी चाहिँ भर्टिकली रिफ्ट ल्याउने गरी एउटा चाहिँ इन्टरनेसनल टुरिस्ट हो कि डोमेस्टिक टुरिस्ट हो भनेर भन्थ्यौँ. अब अहिले आएर हामी त्यो भन्न कम गरेका छौँ, बन्द पनि गरेका छौँ. खर्च गर्ने मान्छे टुरिस्ट भयो, हेर्नुहोस् खर्च गर्ने मान्छे टुरिस्ट भन्ने हाम्रो बुझाइ छ अहिलेको दिनमा. त्यसरी नै अहिले हामी चाहिँ गरेका छौँ, फिल्म भनेपछि त्यहाँ विदेशी कलाकार विदेशी क्रु आएर नेपालमा खिच्ने होला एउटा, अथवा नेपालीले बनाएर इन्टरनेसनल मार्केटमा पुग्ने होला, त्यो दुइटै इम्पोर्टेन्ट छ क्या. हामीले अहिले तपाईँको यो जस्तो आज हामी यो प्लेटफर्म कहाँ बसिरहेको छौँ भने निफमा बसिरहेको छौँ. यो वार्षिक रूपमा अघि तपाईँको क्वेसनमा जसले गर्दा टुरिज्म बोर्डले के गरिरहेको छ भन्ने कुरा जसले यहाँनिर आउला साथीलाई, त्यो निफलाई सपोर्ट गरिरहेको छ. एक योभन्दा अगाडि किम भएको थियो, किममा पनि हामी थियौँ, त्योभन्दा अगाडि चाहिँ एकादेशमा भएको थियो, त्यसमा नै हामी थियौँ. त्यसपछि हामीले फिल्मलाई त एकदम सिरियसली लिएका छौँ भन्ने इक्जाम्पल त्यो हो. त्यो त प्लेटफर्म हो नि त, त्यहाँनिर आएर चाहिँ यङ फिल्म मेकर्सहरू त प्रिभ गर्ने ठाउँ त्यही हो. यहाँ हेरेर धेरै साथीहरूले फिल्ममा आइडिया लिनुहुन्छ होला, म पनि बनाउँछु भनेर अलिकति त्यो प्रण गर्नुहुन्छ होला. त्यसपछि हामी त्यसलाई मलदल गर्ने प्रयत्न गरेका छौँ. आरकेजीकै रेफरेन्स भइरहँदाखेरि म दिन चाहन्छु, जस्तो एकादेशमा चाहिँ हामीले एउटा सेसन चाहिँ यङ फिल्म मेकर्सहरूको लागि इन्टरनेसनल तपाईँको इन्टरनेसनल अलिकति रिनाउन्ड फिल्म मेकरलाई ल्याएर कसरी के गर्ने फिल्ममा के गर्ने भने सेसन पनि चलाएका थियौँ. भनेपछि हामी साइड बाई साइड, अब हाम्रो दायित्व त्यो त्यति मात्र भएन, नेपालमा सुट गर्दैमा मात्रै एउटा लक्ष्यमा पुगिँदैन, त्यो गर्दाखेरि त अझ राम्रो हुने भइहाल्यो. तर हामीले यहाँ बन्ने चाहिँ यहाँको ट्यालेन्टलाई इन्टरनेसनल मार्केट प्लेसमा कसरी पुर्याउने, किनभने आज तपाईँले जति पनि फिल्म भनिराख्नु भएको छ नेपाली फिल्महरू त इन्टरनेसनल मार्केट प्लेमा धेरै ठाउँमा प्रिमियर भइरहेको छन्, बर्लिन फिल्म फेस्टिभल प्रिमियर होला हाम्रो फिल्महरू. भनेपछि यस्ता दिन त अहिले आइरहेको छ भने चाहिँ त्यो फिल्म त त्यो हिसाबले इम्पोर्टेन्ट पनि छ. भने चाहिँ हामीले हाम्रो दायित्व त हामीले त्यहाँ पनि देखिरहेको छौँ, जहाँबाट पनि प्रयत्न गर्ने हो, हाम्रो पार्टमा चाहिँ हामीले प्रयत्न गर्ने हो. कहाँनिर गएर लाग्छ भन्ने कुरा त अफिसले बताउँछ, हामीले हान्न चाहिँ बन्द गर्नु भएन. क्वेसनहरू केही भयो हामी त्यो पनि लिन्छौँ. अब अहिले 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 हेर्दाखेरि त अब नेपाल टुरिज्म बोर्डले त हामी करिब करिब गरिरहेछौँ भन्ने भयो, अलिकति अलिकति गभर्मेन्टतिर पनि हामीले गभर्मेन्टतिर फर्केको जस्तो भयो कि बुझ्ने मान्छेले चाहिँ यो साँच्चै बुझेन भने जस्तो हामीलाई फिल भयो, त्यस्तो फिल भयो. अब हजुरहरूबाट केही क्वेसन छ भनेदेखि अथवा केही जिज्ञासा भएदेखि. नमस्कार, मेरो प्रश्न यादव सरलाई रहन्छ.
पछिल्लो समयमा जुन खालका मुभीहरू बनिरहेका छन्, जुन खालका इन्भेस्टमेन्ट्सहरू, अरबौँका इन्भेस्टमेन्ट्सहरू भइरहेका हेर्दाखेरि, यदि बिजनेस वाइज हेर्दाखेरि चाहिँ नल देखिन्छ, 2 करोड लगानी गरेको हुन्छ तर 20 लाख पनि नउठ्ने अवस्था देखिरहेको छ, होइन? र यदि हामी हेर्छौँ, मैले किन हजुरलाई यो प्रश्न राख्न चाहेँ भने, मैले सुनेको थिएँ कि जस्तै बाहुबली टूहरू लिएर आउँदाखेरि चाहिँ एउटा कुनै भनौँ न गोपीकृष्णको जुन ब्यानरले चाहिँ 80 करोडमा लिएर आयो भनेर जुन इन्ट्री गर्यो, जस्तै बाहिरको जुन मुभीहरूलाई चाहिँ डाइरेक्ट इन्ट्री राख्दाखेरि उनीहरूको ट्याक्सहरू तिरेको हुन्छ कि हुँदैन, होइन? र उनीहरूले जुन खालको बिजनेस मेकिङ गरेर करोड अफ रुपिस, होइन, हाम्रो बाहिरिएको छ, यस्तो नहुनलाई नेपाली मुभी कस्तो बन्नु जरुरत छ? अघि हामी योभन्दा अगाडिको सेसनमा हेर्दाखेरि, डोन्ट गो आफ्टर द क्वान्टिटी द्याट यु हेभ मेड, बट गो आफ्टर द क्वालिटी द्याट यु क्यान मेक. 2008 बनाएको चाहिँ एउटा डिरेक्टर भने चाहिँ उसले 2018 भन्दा 10 वर्षको ग्यापमा भन्दा उसले एउटा राम्रो सिनेमा बनाएको हुन्छ. भन्नु खोजेको चाहिँ हामीले कस्तो खालको अडियन्स बिल्डअप गर्यो भने चाहिँ बिजनेस वाइज पनि राम्रो हुन्छ, टुरिज्म वाइज पनि राम्रो हुन्छ, यो कसरी इन्टरनेसनल मार्केटमा चाहिँ हामी फ्लरिस हुन सक्छौँ? यादव सर, सिनेमाको परिभाषामा हामी क्लियर हो. सिनेमा भनेर हामीले बुझ्ने भने के, एउटा कथानक चलचित्र हो. अब हामीहरू अहिलेको रेफरेन्स चाहिँ कथानक चलचित्रको कुरा गरिरहेछौँ, कमर्सियल कथानक चलचित्र. अरू चाहिँ के भने यसलाई परिभाषित गर्दाखेरि राष्ट्रिय चलचित्र नीति बन्दाखेरि यसलाई हामीले योभन्दा अगाडि यसलाई चाहिँ सिनेमा भनेको मनोरञ्जनको साधन भनेर परिभाषित गरेका थियो. त्यही नै हामीले यसलाई रिडिफाइन गर्यौँ. संस्कृत के अरे, सिनेमा भनेको कल्चरल प्रडक्ट हो, इन्टेलेक्चुअल प्रोपर्टी त हो, यो कल्चरल प्रडक्ट हो, यो सांस्कृतिक उत्पादन हो, सृजनशील सांस्कृतिक उत्पादन भनेर रिडिफाइन गरेका छ, अहिले त्यही स्वीकार गरेका छ. अब तपाईँले सिनेमा भन्ना साथ यसमा धेरै कुरा आउँछ. हाम्रो यसको शब्दार्थबाट हेऱ्यो भने चलचित्र, चलायमान चित्र चाहिँ नि सिनेमा भयो. अब यसमा फर्म्याटहरू धेरै किसिमका छन्, यसको प्रकारहरू धेरै किसिमका छन्, त्यसमा अहिले त धेरै आयो, तपाईँको लघु चलचित्रदेखि लिएर वृत्तचित्रदेखि लिएर कथानक चलचित्रदेखि लिएर धेरै कुराहरू आउँछ यसमा. अब मूलत हामीले यो अरू लामो कुरा छोडेर हामीले वृत्तचित्रलाई चाहिँ छोड्नु हुँदैन, किनभने यो वृत्तचित्रले धेरै काम गरेको छ. यो हाम्रो कथानक चलचित्रले भन्दा यो डोमेस्टिक मार्केटलाई होइन, इन्टरनेसनल मार्केटलाई, त्यसमा चाहिँ नि अत्यन्त धेरै कन्ट्रीलाई प्रोजेक्ट गर्नको लागि चाहिँ नि वृत्तचित्रहरूले गरेको छ. अब तपाईँको जो प्रश्न छ, स्ट्रेट तपाईँको प्रश्नको जवाफ गर्दा चाहिँ त्यसको उत्तर छैन, त्यो गाह्रो छ. किनभने भने अब कस्तो सिनेमा चाहिँ गर्यो भने, बनायो भने त्यो चल्ला वा नचल्ला त्यसको उत्तरै आउनु छैन. त्यो उत्तर किन छैन भने त्यसको कुनै सिद्धान्त वा त्यसको कुनै फर्मुलै छैन. अब अनि कस्तो सिनेमा बनाउनु पर्ला कस्तो नपर्ला छैन, कविता लेखेका जस्तो. सिनेमा भनेको एउटा राम्रो सिनेमा भनेको श्रव्य दृश्यको कविता हो. त्यो कवितामा कम्बिनेसन अफ थिङ्स छ, त्यो श्रव्य दृश्यको भावनाले त्यसमा म्युजिक पनि छ, त्यसमा अभिनय पनि छ, त्यसमा सम्पादनले गति दिन्छ, त्यसमा प्रविधिहरू धेरै कुराहरूको आउँछ, ध्वनिको आउँछ, धेरै कुराहरूको सम्मिश्रित स्वरूप हो सिनेमाको माध्यम भने. त्यो सम्मिश्रित स्वरूपमा त्यो माध्यमबाट कविता लेख्दा कस्तो लेख्ने भन्दा यस्तो भन्ने त परिवार आउँदै आउँदैन, त्यो फर्मुलै हुँदैन. त्यो हुँदाखेरि तपाईँले जे विषयमा लिएर पनि बनाउन सक्नुहुन्छ, जस्तो कथा लिएर पनि सक्नुहुन्छ. तर जस्तो कथा लिनुभयो भने पनि कुनैको पनि ग्यारेन्टी हुँदैन यो चल्ला वा नचल्ला, किनभने कमर्सियल पिक्चर कथानक चल्दाखेरि त कति पैसा कमायो भन्ने कुरा हो. अब त्यो अडियन्सले के चिजलाई लिइदिन्छ के चिजलाई लिँदैन त्यो फोरकास्ट गर्न अत्यन्त गाह्रो छ. त्यो अत्यन्त राम्रो सिनेमा बनाएका मान्छेहरूको पनि सफलता सबैमा हुँदैन. र तर हामी बलिउडको ज्यादा कुरा गर्छौँ, हलिउडको कुरा गर्छौँ. हलिउडमा बनेको हामीले नाम सुनेको र बक्स अफिसमा हिट भएको त तपाईँको त्यसमा त 5-7% पनि हुँदैन. तपाईँको जो जान्छ त्यो पैसा खेर गएको त नामै सुनेको हुँदैन. बलिउडको पनि त्यही कथा हो. त्यसै हुनाले बक्स अफिसमा हिट हुने जो छ त्यसको चाहिँ कुनै थ्योरी छैन. खालि एउटै थ्योरी के हो भनेदेखि त्यो माध्यमको राम्रो ज्ञान हुनु पऱ्यो. जसले त्यो चिजलाई मनाउँछ त्यो माध्यमको राम्रो ज्ञान हुनु पऱ्यो. विदेशी सेलिब्रिटीहरू ल्याउनुपर्छ भन्ने चर्चा बढी हुन्छ, यसले माइलेज इन्टेन्सिभ हुन्छ भन्ने हाम्रो बुझाइ छ.
तर सँगसँगै के हुन्छ भने जोसुकै सेलिब्रिटी ल्याउने कुरो पनि असाध्यै बढी विवाद लागेको आउँछ. ल्याउने भनेर अन्तिममा नआउने यस्ता यस्ता लफडा हुन्छ. एउटा कुरा यसमा चाहिँ केलाई कसरी हेर्नुहुन्छ? अर्को एउटा प्रसङ्ग अहिले सिनेमा र टुरिज्मले राज्यले कति फाइदा लिन सक्छ भन्ने कुरो उठाएको थियो अलिकति विक्रम दाइले ल्याउनुभयो. मैले देखेको चाहिँ जस्तो हिन्दी फिल्मले नेपाल आएर कति कमाएर लिएर जान्छ अथवा यहाँहरू सरकारले दिनुभएको डाटाअनुसार नेपालमा रोल पर्मिट बापत उनीहरू विदेशी आएर कति पैसा तिर्छन्, अहिलेको हाम्रो लगभग सिनारी हो, उनीहरूले यहाँ आएर तिर्ने पैसा बढी छ कि अथवा नेपालबाट विदेशी फिल्महरूले कमाएर लैजाने पैसा बढी छ? किन मैले भनेको भने जस्तो सामान्य एउटा इक्जाम्पल, एक डेढ वर्ष अगाडि सनी लियोनी काठमाडौँ ल्याएर भनेर एक दिन एक रातको 1 करोड रुपियाँभन्दा बढी तिरियो भन्ने कुरा सुनाएको छ. यसले हामीले फाइदा लिएको छ कि उनीहरूले पो फाइदा लिइरहेको छन्? के छ अवस्था? 100% त्यो भएको कारणले त्यो मैले किन भने मैले अघि नै भने तपाईँलाई कल्चरल हेजिमनीको कुराहरू त छँदैछ. तपाईँको यो कुरालाई हामीहरूले ध्यानमा राखेर नेसनल पोलिसी बनाउँदाखेरि त्यसमा एउटा पोजिटिभ डिस्क्रिमिनेसन भनिन्छ. हामी आइटिओको इन्टरनेसनल ट्रेड अर्गनाइजेसनको हामी मेम्बर छौँ. त्यो मेम्बरको सर्टन कन्डिसन के छ भने विभिन्न ठाउँमा विभेद गर्न पाइँदैन भन्ने छ. विभेद चाहिँ गर्न पाइँदैन भन्ने छ. अब विभेद गर्न नपाएपछि हाम्रो चाहिँ चिजमा जान नदिने, उसको चाहिँ आउन नदिने, यस्तो गर्न पाइँदैन, खुला गर्नुपर्छ भन्ने छ. तर त्यसमा एउटा कन्डिसन छ के भने हामीहरूको एउटा त्यहाँ पोजिटिभ डिस्क्रिमिनेसन भन्ने छ, एउटा टर्मिनोलोजी छ. त्यो भनेको हाम्रो कल्चरल कुराहरू आयो भने सांस्कृतिक कुराहरूका बारेमा आउँदाखेरि चाहिँ नि आइटिओको नियम लागु हुँदैन. नियम लागु नभएर हामीहरूले डिस्क्रिमिनेसन गर्न सक्छौँ भन्ने छ. र नेसनल पोलिसी बनाउँदा हामीहरूले त्यो सब अध्ययन गरेर गरेका थियौँ. त्यसैले आइटिओको त्यो गर्नलाई त्यो गरेर पोजिटिभ डिस्क्रिमिनेसन लागु गर्नुपर्छ नेपालमा भन्ने भनाइ थियो मेरो. मेरो भनाइले मैले मेरो अध्यक्षता भएको तर सबै अरू संस्था पनि हुनुहुन्थ्यो. त्यसको कारण के थियो भन्दाखेरि हामीहरूको यहाँबाट त हिन्दी सिनेमा लाने कुरा मात्रै छ. तपाईँ अहिले हेर्नुहोस्, तपाईँ नेपाली सिनेमा दुःख गरेर पैसा हालेर बनाउँछ, इन्डियाबाट एउटा लिएर आएर गर्छ र सबैलाई चाहिँ स्म्यास गरिदिन्छ. राम्रो हलमा उहाँहरू दिनुहुन्छ, एउटा रद्दीको ठोकरीमा लगेर अहिले पनि नेपाली सिनेमा हाल्नुहुन्छ. त्यसै हुनाले एउटा समूह छ प्रदर्शकहरूकोमा. प्रदर्शक साथीहरू रिसाएर मेरो कोहीले त मेरो जिन्दगीभर सिनेमै प्रदर्शन गर्नु भएन. म यो नाम अहिले लिन चाहन्न. उहाँहरूले त्यत्रो रिस गर्नुभयो मसँग अनि मेरो पुरा विरोध सिनेमा मेरो नाममै उहाँहरू सुन्न चाहनुहुन्न. तर गर्नुभयो के भनेदेखि प्रदर्शक र वितरकको हात हुन्छ, प्रदर्शकको ज्यादा. अब नेपालीलाई प्रायोरिटी नदिने, ठिक हल नदिने, शुक्रबार किन तपाईँ रिलिज गर्नुहुन्न, शुक्रबार शनिबार तपाईँको फेरि ग्राफ छ. तपाईँ जब बुधबार बिहिबार चाहिँ सिनेमा कम जान्छ, शुक्रबार शनिबार चाहिँ हाई अपमा जान्छ सिनेमा. यो सबै हेर्दाखेरि दसैँ तिहार भएपछि बढी जान्छ सिनेमा. त तपाईँ त्यो सबै हेरेर एउटा समूह बस्नु भएको छ नेपालमा जो नेपाली सिनेमाको सबभन्दा ठुलो दुश्मन हुनुहुन्छ, त्यसलाई ड्यामेज गर्नुभएको छ. मेरो त अहिले लगानी छैन, म ड्यामेज छैन, तर इन्डस्ट्री ड्यामेज छ. त्यो नहोस् भनेर हामीहरूले पोजिटिभ डिस्क्रिमिनेसनको प्रिन्सिपललाई राखेको थियो. त्यो पोजिटिभ डिस्क्रिमिनेसनको राखेपछि यो सिनेमाको चिजहरू लागु गर्नको लागि यो लागु गर्नुहुन्न उहाँहरूले, भारतीय दबाबमा नि गर्नुहुन्न. यहाँ जो मान्छेहरू बस्नु भएको छ भारतीय सिनेमाबाट फाइदा उठाउनेहरू, उहाँहरू गभर्मेन्टमा बढी हावी हुनुहुन्छ, हामीहरू छैन. त्यो कारणले उहाँले पनि दिनुहुन्न भन्ने कुरा मैले पहिले नै मेसेज गरेको थिएन. मैले जस्तो बेला मौकामा तपाईँको नेपालमा कस्तो ट्यालेन्ट छ भने हामी चाहिँ भिडियो कन्टेस्ट गरिरहेका छौँ, हामीले तपाईँलाई माग गरिरहेका छौँ. यो नेपाली हाम्रो मुभी बनाउने साथीहरूको चाहिँ हामी हेरौँ न काम, उहाँहरूलाई पनि प्लेटफर्म दिउँ भने हामीले मुभी चाहिँ अहिले भर्खरै पनि हामीले चाहिँ यो विल राइज फाउन्डेसनसँग मिलेर नेपालमा के देखाउनुपर्छ त नेपाली भनेर चिनाउनु पर्ने के छ प्रडक्ट भनेर त्यो एउटा भिडियो कन्टेस्ट गरिरहेका छौँ, त्यो एउटा गरिसक्यौँ होइन. अनि अगाडि चाहिँ हामीले एनआरएनसँग मिलेर गरेका थियौँ. यसरी बेला बेलामा हामीले त्यो प्लेटफर्म पनि दिन्छौँ र कहिलेकाहीँ चाहिँ हामी सिनियर मान्छेहरूसँग काम पनि गर्छौँ भने चाहिँ हामी सबैसँग काम गर्ने इच्छुक छौँ. काम गर्ने लेभलमा यो भयो होइन. त्यही भएर हाम्रो बुझाइ चाहिँ के हो भने फिल्मलाई चाहिँ एउटा हामीले अरू जे गरे पनि हुन्छ होइन कि यही गर्नुपर्छ भनेर फोकस छौँ होइन. त्यसमा चाहिँ अब काम गर्नलाई हाम्रो ढोका चाहिँ खुल्ला छ. तपाईँहरू आएर हामीले जहिले पनि झगझगाएको छ. धन्यवाद. मेन स्ट्रिम सिनेमा भने के अनि त्यसरी नै वैकल्पिक सिनेमा भने के विवाद जहिले पनि भइरहन्छ, त्यो बेग्लै विषय. तर
जुन कुरा मौलिक कुराहरू छन् हाम्रा आफ्ना पनहरू बोकेको छ सृजनशील चिज छ त्यो चिजहरूलाई चाहिँ नि एउटा बेग्लै फन्ड क्रिएट गर्नुहोस् र विदेशी जति सेनामा चलिया छ त्यसको सम्पूर्ण पैसा त्यहाँ लगाउनुहोस् र जसले यी चिजहरू गर्छ त्यसलाई चाहिँ नि पुरा सब्सिडाइज गर्नुहोस् भन्ने तपाईँहरू अहिले पढ्नुहोस् त्यो सिफारिस छ त्यसले नेपाल गभर्मेन्टले त्यो सिफारिसलाई मात्रै रिकमेन्डेसन गरिदिएको तपाईँले अहिले भनेको धेरै एन्सरहरू आउँछ त्यसमा त्यसमा चाहिँ सृजनशील चिजहरू नयाँ कुराहरू निकाल्नेलाई त्यो फन्डबाट विदेशी सिनेमाबाट ट्याक्स तिरेर त्यो ट्याक्सबाट त्यहाँ हाल्नुहोस् भनेको थियो मलाई पनि होइन अब यङ लाग्यो यो हामीलाई पनि त्यस्तै चाहिँ कुराले धेरै सताएको त्यसै भएर अहिले के भने अब यो सेन्ट्रल गभर्मेन्टले गर्ला नगर्ला अहिले जुन यो प्रदेश सरकारहरू भएको छ नि प्रदेश सरकारहरूसँग बजेट पनि प्रशस्त छ र आज सबै राजन सिमखेडादेखि लिएर हाम्रो यादव सरसम्म अनि सुदनजीसम्मको भनाइ के हो भने अब चाहिँ फिल्म चाहे त्यो सर्ट फिल्म होस् चाहे फुल फिचर फिल्म होस् त्यो नै अब एउटा टुल्स हो इफेक्टिभ टुल्स के किनभने कुनै पनि कुरालाई कुनै पनि एउटा पर्यटन प्रवर्धन गर्नको लागि अब सिनेमाको चाहिँ एउटा उनै सबभन्दा ठुलो टुल्स हुन गइरहेको छ नत्र यो मोबिलाइजै हुँदैन बुझ्नु भएन अब तपाईँले गुगलतिर गएर पढ्नुहोस् पहिले के हलिउड इज वान अफ द के बिगेस्ट ट्राभल एजेन्ट इन द वर्ल्ड बिकज इट ड्रामाटाइजेस अल द लोकेसन्स फर अ ब्युटिफुल लोकेसन टु भिजिट भनेर भन्छ नि त्यो त्यही सिलसिलामा म तपाईँहरू जस्तो युवा पिँढीलाई के भन्न चाहन्छु भने अहिले यो यो प्रदेशहरू खडा भयो नि तिर्नु छ पैसा पनि छ भन्दा बजेट छ पर्यटन क्षेत्रमा उनीहरूले आफ्नो इलाका भए पनि त प्रचारमा ल्याउनु पऱ्यो नि अस्ति भर्खर चाहिँ म फ्राइडे कालोपाडेको शालिक चाहिँ अनावरण गरेर प्रधानमन्त्री जानुभएको थियो त्यहाँ पनि यो कुरा निस्किएको थियो किनभने टुरिज्मलाई नै अगाडि बढाउनुपर्छ सानै स्केल होस् ठुलो स्केल होस् त्यस कारण चाहिँ यो प्रदेश सरकारहरू चाहिँ तपाईँहरूको लागि राइट प्लेटफर्म हुन्छ कि भन्ने मेरो एउटा सोच हो थ्याङ्क यू यादव खरेलज्यू विक्रम पाण्डेज्यू र सुदनजीलाई र यहाँहरूलाई पनि यहाँसम्म आएर हाम्रो कार्यक्रममा भाग लिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रम यही समाप्त गर्न चाहन्छु।